नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट 16.49 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ करिब 0.85%ले हुन आउँछ। र आज हाम्रो मार्केटले चाहिँ एउटा महत्त्वपूर्ण रेजिस्टेन्स, जुन मैले तपाईलाई के भनेको थिएँ भन्दाखेरि एउटा मानसिक रेजिस्टेन्स जुन चाहिँ 1950 मा रहेको छ, त्यसलाई चाहिँ आज मार्केटले तोडेको छ। हुन चाहिँ यो रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर मार्केट झरेको पनि थियो, तर अन्ततः चाहिँ मार्केट बढेरै क्लोज भएको छ। एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको लेभल चाहिँ ब्रेक भएको छ। यो चाहिँ हाम्रो मार्केटको लागि एकदमै पोजिटिभ कुरा हो। आज बढेर जाँदाखेरि 131 वटा कम्पनीहरूले कमाएका छन्। 83 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ। आजको दिन पनि केही कम्पनीहरू घटेका छन् भने 7 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने एएनएलबी, युएनएल, शिवम, जिआइबिएफ1 एउटा म्युचुअल फन्ड रहेको छ र अर्को चाहिँ एसएमबिएफएस, यो चाहिँ एउटा माइक्रो फाइनेन्स रहेको छ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने एसएइएफ, एआइएल, एसएमएचएल, एनएसआइएफ2 एउटा म्युचुअल फन्ड रहेको छ र एलइसी, यी कम्पनीहरूले चाहिँ एकदमै धेरै घाटा बेहोर्नु परेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम, एनएलआइसिएल, एचडिएल, एसएचएल र ओएचएल, यी दुईटा चाहिँ होटल एन्ड टुरिज्म कम्पनीका भएर चाहिँ यिनीहरूमा चाहिँ एकदम सकारात्मक देखिएको छ। आजभोलि चाहिँ यसमा चाहिँ एकदम धेरै टर्नओभर देखिरहेको छ। टर्नओभर भन्नाले के बुझिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट चाहिँ आज इन्भेस्टमेन्ट यानि कि रकम चाहिँ यी कम्पनीहरूमा एकदमै ज्यादा इन्भेस्ट भएको छ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने शिवम, एसएचएल, एनएलआइसिएल, निफ्रा र एचडिएसपिसीको चाहिँ एकदमै ज्यादा भोल्युम आइरहेको छ। शिवममा अझै पनि सप्लाई आउन बन्द भएको छैन, अझै आइरहेको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने शिवम, एनएलआइसिएल, एसएमजेसी, एचडिएल र एसएचएलमा चाहिँ एकदमै ज्यादा ट्रान्जेक्सन यानि कि किनबेच भएको छ। आज बढेर जाँदाखेरि कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 0.17%ले मात्रै बढेको छ। यो चाहिँ औसत नेप्सेभन्दा निकै कम रहेको हामी मान्न सक्छौँ, तर स्टिल ब्याङ्किङ कमर्सियल ब्याङ्कले चाहिँ डेभलपमेन्ट ब्याङ्कभन्दा चाहिँ राम्रो पर्फर्म गरेको छ आजको डेटमा। डेभलपमेन्ट ब्याङ्क बढ्नुपर्ने कम्पनी हो, तर आज चाहिँ 0.01%ले मात्र बढेको छ। फाइनेन्स किङ भनेर हामी मान्थ्यौँ, तर आज भने एकदमै ज्यादा घटेको छ, 0.45%ले आज घटेको छ। होटल एन्ड टुरिज्म एकदमै सकारात्मक देखिएको छ। आज हाम्रो मार्केटलाई केही हदसम्म चाहिँ पोजिटिभ बनाउने चाहिँ ब्याङ्किङ इन्डेक्स र होटल एन्ड टुरिज्म भनेर हामी मान्न सक्छौँ। अर्को म्यानुफ्याक्चरिङ पनि छ, हामी यतातिर अझै पुग्न बाँकी छ। त्यस्तै हाइड्रो पावर पनि आज घटेको छ, 0.31%ले घटेको छ। इन्भेस्टमेन्ट 0.51%ले बढेको छ। लाइफ इन्सुरेन्स 1.2%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 4.69%ले बढेको छ। एकदमै सकारात्मक। आजको सबसे धेरै बढ्ने सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको छ। माइक्रो फाइनेन्स 2.18%ले बढेको छ। म्युचुअल फन्ड भने 0.21%ले घटेको छ। खासै लगानीकर्ताहरू चाहिँ म्युचुअल फन्डतिर इन्ट्रेस्ट नभएको कारण यसलाई चाहिँ हामी अहिले नेग्लेक्ट नै गर्दा हुन्छ। नन लाइफ इन्सुरेन्स 1.29%ले बढेको छ। अदर इन्डेक्स 1.53%ले बढेको छ र ट्रेडिङ इन्डेक्स भने 1.60%ले बढेको छ। आज चाहिँ जुन हामी मार्केटको लिडर भनेर चिनिएका डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो छ, यी आज बढेको भए चाहिँ आज नेप्से एकदमै ज्यादा अङ्कले बढ्न सक्ने थियो, तर यी कम्पनीहरूले गर्दा चाहिँ मार्केट बढ्न रोकिएको भनेर हामी बुझ्न सक्छौँ। अब करेक्सन यी कम्पनीहरूमा चाहिँ आज करेक्सन आयो भनेर पनि बुझ्न सक्छौँ, अथवा किन्नको लागि चाहिँ आज बेस्ट एउटा अवसर दिएको पनि हुनसक्छ। त्यो भोलिको दिनमा अब आगामी दिनमा के कस्तो हुन्छ त्यो अनुसारले चाहिँ हामीले सोच्न सक्छौँ। तर यी कम्पनीहरू चाहिँ मार्केटको लिडर भनेर चाहिँ हामीले अगाडि नै प्रिडिक्ट पो गरे हो कि होइन, मार्केट तलैतिर जाने भएर आजैदेखि यसमा ट्रेडरहरू हावी भएका पो हो कि भन्ने कुरा पनि बुझ्न सक्छौँ। तर अहिलेको लागि चाहिँ हामीले भोलिको दिन चाहिँ पर्खिनुपर्ने हुन्छ। अब टेक्निकली चाहिँ मार्केट के कस्तो छ भनेर हेर्नु पर्दाखेरि चाहिँ हामी टेक्निकल एनालिसिसतिर लाग्छौँ। आज चाहिँ फेरि एउटा यो स्विङ पछाडिको चाहिँ यो नयाँ स्विङ छ। आज चाहिँ यो फेरि एउटा हायर हाई बनाएको छ। 1960 लगभग 1959.12 मा चाहिँ हाम्रो मार्केट आज टुङ्गेको छ। एकदमै सकारात्मक कुरा हो। 1950 मा एउटा रेजिस्टेन्स थियो। अब भने हाम्रो रेजिस्टेन्स भनेको चाहिँ 1980 तिर देखिन्छ। यसलाई चाहिँ तोड्न सक्यो भने चाहिँ हाम्रो मार्केट ले चाहिँ
एकदमै ठुलो टार्गेट राख्न सक्छ, तर अहिलेको लागि चाहिँ एकदमै छोटो टार्गेट छ, जुन चाहिँ 1980 मा चाहिँ एउटा सानो रेजिस्टेन्स रहेको छ। अब यसलाई हामीले रिस्क मिनिमाइजको लागि हेर्न सक्यौँ, अथवा यहाँबाट करेक्सन आयो भने हामीले नयाँ बाइङको लागि पनि हेर्न सक्छौँ, अथवा यहाँनिर चाहिँ प्रफिट छ भने लगभग तपाईँको 15-20% प्रफिट भइसकेको छ भने चाहिँ तपाईँहरू यहाँनिर बुक गर्नु होला है त। त्यस्तै अब इन्डिकेटर लगाएर हेर्नु पर्दाखेरि के देखिन्छ, पहिलो कुरा चाहिँ मैले एमएसिडी हेर्न चाहेँ। एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ आज फेरि चाहिँ हिस्टोग्राम पोजिटिभ एरियामा बढिरहेको छ, हायर हाई बनाउँदै बढिरहेको छ। साँच्ची भोल्युम हेर्नुहुन्छ भने चाहिँ हिजोको कम्पेयरमा आज एकदमै थोरै भोल्युम आएको छ हिजोको कम्पेयरमा, तर औसत एभरेज भन्दा चाहिँ बढी नै आएको छ। यसरी मार्केट बढेर जाँदाखेरि भोल्युम आउन सकेन भने चाहिँ फेरि त्यो चाहिँ तीव्र गतिको वृद्धि हुन सक्ने चान्सेस एकदमै कम हुन्छ। त्यस्तै अर्को इन्डिकेटर मैले देखाउन चाहेँ, अर्को इन्डिकेटर मैले आरएसआई देखाउन चाहेँ तपाईँहरूलाई। आरएसआई हेर्नुहुन्छ भने आज फेरि बढेको छ, 68.21 मा पुगिसक्यो, एकदमै बुलिस सेन्टिमेन्ट देखिरहेको छ आरएसआई हिसाबले पनि। र अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्न चाहेँ, यसले पनि हायर ब्यान्डलाई चाहिँ घचेट्दै माथि बढिरहेको छ। यो स्थितिमा चाहिँ एकदमै निकै सकारात्मक तरिकाले चाहिँ बढ्न सक्ने चान्सेस हुन्छ। तपाईँहरू हिस्ट्री पटक पटक हेर्न सक्नुहुन्छ, यहाँ पनि घचेडेको थियो, केही दिनसम्म बढ्यो, रातो क्यान्डल बन्नेमा पनि केही भएन, अन्ततः चाहिँ बढेकै थियो है, सानो भए पनि बढेकै थियो। र अर्को कुरा भनेको चाहिँ तपाईँको यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि घचेड्दाखेरि चाहिँ रातै क्यान्डल बने पनि के भएको थियो भन्दाखेरि बढेकै थियो है। त्यस्तै मैले यस्तो इक्जाम्पल त जति पनि दिन सक्छु होइन, यहाँ पनि घचेडेर एउटा मिठो स्विङ आएको थियो होइन, यहाँ पनि त्यस्तै भयो। त्यस कारणले चाहिँ आज त ग्रिन क्यान्डलले बनिरहेको छ। अब भोलिको दिन चाहिँ यहाँ टच गरेर रेडै क्यान्डल बन्यो भने नि यसको टार्गेट कम्तीमा पनि हामीले 2000 सम्म अथवा 2100 सम्म चाहिँ राख्न सक्छौँ कम्तीमा पनि है। एउटा पहिलो टार्गेट चाहिँ अब हामीले 2100 देखि 2090 को लागि राख्न सक्छौँ। यो रेजिस्टेन्स चाहिँ यसले तोड्यो भने चाहिँ बल्ल हामीले त्यो रेजिस्टेन्सको लागि नयाँ टार्गेट राख्न सक्छौँ। त्यस्तै मार्केट हेर्नुहुन्छ भने एकदमै पोजिटिभ छ, त्यस्तो खासै नेगेटिभ केही पनि छैन। र मैले आज तपाईँहरूको लागि केही स्क्रिप्टहरू लिएर आएको छु, जसमा चाहिँ टप गेनर मध्ये चाहिँ आज शिवम टप गेनरमा पर्न सफल भएको छ। शिवमलाई एकचोटि हामी हेर्छौँ। सो शिवम हेर्दाखेरि चाहिँ के यो पनि पोजिटिभ देखिएको छ। यो बाई सिग्नल भन्दा चाहिँ यो बाई सिग्नल जुन फेरि भ्यालिड भएको छ, यो एकदमै स्ट्रङ रहेको छ। झन्डै एकदमै बुलिस सेन्टिमेन्टले चाहिँ अप्पर ब्यान्डलाई चाहिँ घचेडेको छ। आज एक दिन बढिसक्यो बढ्न पनि, आरएसआई पनि अलमोस्ट म्याच्युरिटी को लेभलमा पुग्न लागिसक्यो। यतातिर चाहिँ के हुन्छ भन्दाखेरि हाई रिस्क हाई गेन हुनसक्छ। आरएसआई माथि बढेर जाँदाखेरि के हुन्छ भन्दाखेरि ट्रेडिङको लागि एकदमै राम्रो हुन सक्ने चान्सेस हुन्छ, तर रिस्क पनि एकदमै हाई हुन्छ। जुन तरिकाले यो बढिसकेको छ, अब म्याच्युरिटी यसको चाहिँ एउटा सेचुरेसन आएर चाहिँ के गर्न सक्छ भन्दाखेरि यो प्राइस झर्न सक्छ है त। किनभने आरएसआई माथि जाँदाखेरि मैले पटक पटक भनिरहेको छु, माथि जाँदा के हुन्छ भन्दाखेरि तेजीले बढ्ने चान्स पनि ज्यादा हुन्छ र रिभर्स हुने, तलतिर झर्ने अथवा तल हुँदाखेरि माथितिर जाने चान्स चाहिँ एकदमै हाई हुन्छ। त्यसकारण चाहिँ यो अहिले हाई रिस्क सेक्टर पनि रहेको छ, यसमा भोल्युम पनि एकदमै धेरै रहेको छ। तर यसरी भोल्युम बढ्नु भन्नाले हामीले अर्को नजरले पनि हेर्न सक्छौँ, किन यसरी घटाएर प्रमोटरहरूले फेरि किनिरहेका छन् भनेर पनि बुझ्न सक्छौँ। यो कसैले त किनिरहेको छ होइन, त्यसकारण चाहिँ यो उनीहरूले चाहिँ मार्केटबाट यो स्टकलाई चाहिँ फेरि कलेक्ट गर्ने एउटा स्ट्राटेजी पो थियो कि भनेर पनि हामी बुझ्न सक्छौँ। रिपोर्ट नराम्रो निकालेर यस्तो चलखेल पनि गर्ने त्यस्तो पनि हिस्ट्रीमा भएको छ, धेरै पटक भएको छ यस्तो। त्यसकारण चाहिँ हामीले सिक्नुपर्ने लेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले रिजन बुझ्नुपर्छ, किन बढेर गइरहेको छ। अहिले नेप्सेले साथ धेरै बढेको हो त भनेर बुझ्नुपर्ने हुन्छ होइन। भोल्युम पनि बढिरहेको छ, यो आफैमा सकारात्मक कुरा रहेको छ। र यसमा तपाईँहरूलाई मैले भनिहालेँ हाई रिस्क हाई गेन हो। तपाईँहरूलाई रिस्क म यतिसम्म खप्न सक्छु भन्ने जस्तो लाग्छ भने चाहिँ यसमा इन्ट्री गरेर चाहिँ 550-560 सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यहाँसम्मको है 550 देखि 560 सम्मको टार्गेट राख्न सक्नुहुन्छ।
500 सम्मकै टार्गेट त के लिने, एक दिनमै बढेर जाने चान्सेस पनि रहन्छ। एक दिनमै झन्डै झन्डै 500 को क्लोज पुग्न सक्छ यसरी बढेर गयो भने। एउटा इन्ट्राडेमा चाहिँ एउटा मौका कुर्नु होला, तलतिर झर्यो भने चाहिँ बल्ल किन्न सोच्नु होला। अलरेडी छ भने चाहिँ म भन्छु हेर्नुस्, जब घट्न थाल्छ अनि बेचिदिएर निस्किदिनु होला। यो यसमा पार्शियल सेल पनि गर्न सक्नुहुन्छ र अहिले बढुन्जेलसम्म चाहिँ बढ्न नै दिनुपर्ने हुन्छ हामीले। नयाँ बाईको लागि चाहिँ मैले भनिहालेँ, इन्ट्राडेमा अलिकति करेक्सन आयो भने किन्न सक्नुहुन्छ। अर्को मैले लिएर आएको छु केडिएल। केडिएल पनि आज केही बढेको छ। कतिले बढ्यो भन्दा 1.29% बढेको छ। डाटा बनिसकेको छैन, त्यसकारण हामी यदि 4 आवर टाइम फ्रेममा हेर्छौँ भने पनि रेन्ज छ। 2 आवरमा चाहिँ पक्कै बनिसकेको छ। 2 आवर अनुसार खासै पोजिटिभ देखिएको छैन, तर आरएसआई बढेकै छ। एमएसिडीले त 2 आवर अनुसार चाहिँ 17 मेमै बाई सिग्नल 18 मेमा चाहिँ बाई सिग्नल दिइसकेको छ। 1 आवर टाइम फ्रेम अनुसार हेर्नुहुन्छ भने चाहिँ फेरि एउटा बाई सिग्नल जेनेरेट गरेको छ यसले है। यहाँनिर छोएर चाहिँ हुक प्याटर्न बनाउन खोजेर चाहिँ बढिरहेको छ। भोल्युम पनि बढेर आएको छ। यसमा चाहिँ बढेर जाने चान्स एकदमै ज्यादा छ, त्यसकारण यसलाई पनि हेर्न सक्नुहुन्छ। अर्को छ एसएमजेसी। एसएमजेसी निकै राम्रो अङ्कले बढेको छ हिजो र आज। हिजो चाहिँ तपाईँको झन्डै 1.39%ले बढेको थियो र आज भने यो चाहिँ 2.42%ले बढेको छ। आरएसआई पनि डबल बटम भन्ने कि अब डबल टप है। आरएसआईको चाहिँ कस्तो टाइपको प्याटर्न छ भन्दाखेरि चाहिँ माथिको रेजिस्टेन्स डबल चोटि ठोकिए तापनि यो ट्रेन्ड लाइनलाई चाहिँ यसले छोड्न सकेको चाहिँ छैन है त। यो जुन ट्रेन्ड लाइन छ मैले तपाईँहरूलाई ड्र गरेर देखाउन चाहिँ यहीँबाट अलिकति एक्युरेट नहुन सक्छ, तर यसरी यदि एउटा ट्रेन्ड लाइन बनाउने हो भने चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ अझै पनि रेस्पेक्ट गरेर मार्केट बढिरहेको भनेर हामी बुझ्न सक्छौँ है त। ल यसरी बढिरहेको छ, त्यसकारण यो पनि पोजिटिभ छ। भर्खरै आइपिओबाट आएको कम्पनी हो, यो घटेर जाने चान्स निकै कम छ। बढ्ने यात्रा यसले सुरु गरिसकेको छ। यसको टार्गेट हामीले कम्तीमा पनि 300 सम्म राख्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, केही सुझाव भएमा कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यो च्यानललाई साथ, सपोर्ट र माया गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।